अब भारतमाथि खनिँदै नेपाली सेना सिमानामा लाखौं सेना र फाइटर विमानहरू पठाउन थाल्यो। भारतलाई जवाफ दिन परराष्ट्रसँग छलफल। गृह मन्त्रालय काला पानीको फेदीमै बीओपी राख्ने स्थापना। काला पानी क्षेत्रमा भारतले सुरक्षा बढायो। प्रत्येक 3 किलोमिटर दूरीमा एसएसबी क्याम्प। गुन्जी कालापानी र लिम्पियाधुरालाई आफ्नो भएको भारतीयको दाबीसँगै विवाद झनै चर्किएको छ। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस्। सरकारले लिम्पियाधुरा र कालापानी प्रकरणमा भारतले पठाएको पत्रको जवाफ दिने भएको छ। गुन्जी कालापानी र लिम्पियाधुरालाई भारतीय क्षेत्र भन्दै 2 साता अघि भारतको धारचुलामा उपजिल्ला अधिकारी एसडीएम अनिल कुमार शुक्लाले जिल्ला प्रशासन कार्यालय धारचुलालाई पत्र पठाएका थिए। पत्रमा विभिन्न नेपाली गुट समूह मिडिया ध्यान आकर्षण गर्न र दुवै राष्ट्रका प्रशासनको समस्या बढाउन भारतीय क्षेत्रमा अवैध रूपमा लुकीछिपी सीमा पार गर्न चाहेको सूचना विशेष सूत्र मार्फत प्राप्त भएको उल्लेख गर्दै नेपाली प्रशासनलाई कुनै सूचना प्राप्त भए तत्काल जानकारी गराउन अनुरोध समेत गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भए पनि भारतले वर्षौंदेखि उक्त क्षेत्रमा कब्जा जमाएर बसिरहेको छ। नेपालको सार्वभौम भूगोलभित्र रहेको क्षेत्रमा नेपाली निर्वाध आवत जावत गर्न स्वतन्त्र रहे पनि भारतीयले आफ्नो सरोकार बाहिरको यस्तो विषयमा अनाधिकार चासो र चिन्ता लिएको छ। नेपाली भूमि कब्जा गरेर आफ्नो दाबी गरिरहेको भारतले उल्टै नेपाली नागरिकलाई घुसपेट गर्न लागेको भनेर सूचना मागेको छ, जुन आफैमा आपत्तिजनक छ। भारतको यस्तो आपत्तिजनक पत्रको सरकारले कूटनीतिक जवाफ दिने भएको छ। पत्र आउने बित्तिकै दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले केन्द्र गृह मन्त्रालयमा जानकारी गराएका छन्। हामीले भारतीय पक्षलाई अहिले नै केही जवाफ दिएका छैनौँ, माथि जानकारी गराएका छौँ। मन्त्रालयबाट जे निर्देशन आउँछ त्यही भन्छौँ, सिडिओ पोखरेलले भने। दार्चुलाबाट पत्रका बारेमा जानकारी आएपछि गृह मन्त्रालयले परराष्ट्रसँग परामर्श थालेको छ। हामी कस्तो जवाफ फर्काउने भनेर परराष्ट्र मन्त्रालयसँग छलफलमा छौँ। निर्णय भइसकेको छैन। गृह प्रवक्ता सहसचिव केदारनाथ शर्माले भने छलफलपछि जिल्लाबाटै जवाफ दिने कि केन्द्रबाट जाने टुङ्गो लाग्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भक्तराज पौडेलले भारतको पत्रबारे जानकारी आएको बताउँदै अध्ययन भइरहेको समेत बताए। पत्रबारे चाँडै निर्णय लिएर भारतलाई कूटनीतिक तवरबाट जवाफ दिने उनको भनाइ छ। कूटनीतिज्ञहरू भने भारतको उप मजिस्ट्रेट दार्चुला प्रशासनलाई पत्र पठाएकाले जोसँग पत्राचार भएको छ त्यही तहबाट उपयुक्त प्रत्युत्तर जानुपर्ने बताउँछन्। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कुवरको पत्रलाई हास्यास्पद मानिएको छ। कालापानीमा नेपाली सुरक्षाकर्मी सशस्त्र प्रहरीलाई जान दिएको छैन। पहिले गइराख्ने ठाउँमा पनि जान रोकिएको छ। जहाँ सुरक्षाकर्मी नै जान सकेका छैनन् त्यहाँ नेपाली नागरिक कसरी जान सक्छन्? सहायक सिडिओ कुवरले प्रश्न गरे। भारतीय अधिकारीले अनावश्यक न्यु खोजेको उनको भनाइ छ। बीओपी स्थापना भयो। कालापानीतिर गस्ती गयो। उतातिर सेनाले घोडेटो बाटो बनाएको छ। हेलिकप्टरबाट खाद्यान्न ढुवानी भइरहेको छ। नेपालतिर राज्यको उपस्थिति बलियो भएपछि आत्तिएर न्यु खोजेको हुन्, सहायक सिडिओ कुवरले भने।
नेपाली भूमिमै नेपाली नागरिक घुसपेट गर्न लागेको भन्नु हास्यास्पद कुरो भएको उनको जिकिर रहेको छ। स्थानीयका अनुसार कालापानी, छियालेक, लिपुलेकदेखि लिम्पियाधुरासम्म विभिन्न काममा नेपाली कामदार कार्यरत छन्। नेपालको ब्यास गाउँपालिका छाङरुङ र तिङ्करदेखि भारतको कब्जामा रहेको कुटी, नाभी र गरब्याङ तथा लिम्पियाधुरा क्षेत्रमा पर्ने गाउँमा पनि सौका समुदायको बसोबास छ। उनीहरूको भाषा एउटै छ भने पारिवारिक सम्बन्ध पनि छ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गरेपछि यी क्षेत्रमा भारतीय पक्षले निगरानी बढाएको छ। नेपालीलाई निषेध गरिएको छ भने यहाँ कार्यरत धेरै कामदार कामबाट निकालिएका छन्। नेपाली कामदार राख्न बन्द गरिएको छ। ओली सरकारले नक्सा जारी गरे पनि भारतको कब्जामा रहेको भूमिको स्वामित्व पाउन भारतसँग वार्ता गर्न सकेको छैन। भारतले वार्ताका लागि समय दिएको छैन, बरु उपस्थिति बढाउँदै लगेको छ। गत नोभेम्बरमा काश्मीर सहितको नयाँ राजनीतिक नक्सा जारी गर्दा भारतले आफैले विवादित मान्दै आएको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई पनि आफ्नो नक्सामा समावेश गरेको थियो। त्यस यता दुई देशबीच बढेको सीमा विवाद नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जोड्ने सडकको भारतमा रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि उत्कर्षमा पुग्यो। जवाफमा नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको थियो। कालापानी फेदैमा बीओपी प्रमुख जिल्ला अधिकारी पोखरेलले भारतको कब्जामा रहेको कालापानी फेदैमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी राख्ने प्रक्रिया सुरु भएको बताएका छन्। माथिल्लो कौवामा बीओपी राख्न जग्गा पहिचान गर्ने काम भइरहेको छ। 1 महिनाभित्र बीओपी स्थापना हुन्छ उनले भने। भारतको सैनिक क्याम्प रहेको कालापानीबाट कौवा 3 किलोमिटर ओर पर्छ। असार 29 गतेको मन्त्री परिषदको निर्णय अनुसार छाङरुङको बीओपीलाई माथिल्लो कौवामा सार्न लागिएको हो। यहाँका स्थानीयवासीले सुरुदेखि नै कौवा क्षेत्रमा नेपालको सशस्त्र प्रहरी राख्नुपर्ने माग गर्दै आएका थिए। निर्णय अनुसार अब कालापानीबाट 3 किलोमिटर ओर माथिल्लो कौवामा बीओपी मार्फत नेपाली सुरक्षाकर्मीको बलियो उपस्थिति हुनेछ। अहिले त्यहाँ छाङरुङबाट गस्ती हुने गरेको छ। कौवासम्म राज्यको उपस्थिति गराउन सकियो भने सरकारले हालै जारी गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको आफ्नो भूमि देख्न सकिन्छ। अहिले पनि भारतले नेपालकै भूमि कालापानी नजिक नेपाली सुरक्षाकर्मीलाई जान दिएको छैन। छाङरुङ स्थित गागामा भने डीएसपीको कमान्डमा गुल्म स्थापना हुँदैछ। गुल्मको भवन निर्माणका लागि सरकारले ठेक्का लगाइसकेको छ। भारतले नेपाली भूमि गुन्जी, कालापानी र लिम्पियाधुरालाई आफ्नो भनेर दाबी गरेको छ। आफ्नो तर्फबाट भएका गल्ती सच्याएर विवादित भनिएको नेपाली भूमिमा फेरि भारतले आफ्नो दाबीलाई स्पष्ट पारेकोमा कूटनीतिक क्षेत्र चिन्तित बनेको छ। नयाँ दिल्ली स्थित दूतावास र परराष्ट्र मन्त्रालयको संयन्त्र मौन बसेको देखिन्छ। 14 जुलाई 2020मा भारतको उपजिल्ला अधिकारी धारचुलाले नेपालका प्रमुख जिल्ला अधिकारी धारचुलालाई पठाएको पत्रबाट भारतले नेपाली भूमिलाई आफ्नो क्षेत्र बनाएको बताइएको छ। गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि रहेको दाबी गरिएको सो पत्रले कूटनीतिक रूपमा गम्भीर स्थिति बन्दै गएको सङ्केतको समेत स्पष्ट पुष्टि यसबाट भएको पूर्व राजदूत श्यामानन्द सुमनले बताए। दुवै पक्षबाट पश्चिम नेपालको सीमासँग जोडिएको त्यो क्षेत्र विवादित भूमि रहेको बुझिएको बेला
यो पत्र पठाउनु भनेको नेपालका ठोस प्रमाणहरूको अवहेलना भएको पूर्व राजदूत सुमनको बुझाइ छ। नेपाली नक्सा संसदबाट पारित भएपछि त्यो क्षेत्रले नेपालीहरूको ध्यान आकृष्ट गरेको छ। विभिन्न समूहहरू त्यस क्षेत्रमा गइरहेका छन्। नेपालीहरूलाई त्यस क्षेत्रमा जानको लागि रोक लगाउनु आफैमा आश्चर्यको विषय भएको उनको भनाइ रहेको छ। विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी कालापानी लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउने गरेको र यसबाट मिडियाको ध्यान आकृष्ट गर्न खोजिएको भन्दै यस क्षेत्रमा नेपालीहरूको प्रवेश रोक लगाउन भनिएको छ। यसबारे नेपालका लागि भारतीय राजदूत निलाम्बर आचार्यले पनि टाइम्स अफ इन्डियामा दिएको अन्तर्वार्तामा चासो व्यक्त नगरेको पाइएको छ। एक साता बीचको अन्तरमा आएको यो पत्र साँचो हो भने अहिलेको संवेदनशील अवस्थामा कूटनीतिक कमजोरी भएको कूटनीतिज्ञहरूको बुझाइ समेत रहेको ठहर रहेको छ। गुन्जी कालापानी र लिम्पियाधुरालाई आफ्नो भएको भारतीयको दाबी। अब नेपाली सेना र नेपाल सरकार चुप नबस्ने। 3 करोड नेपालीले यो समाचार सक्दो सेयर गरिदिनुहोला। जय। यो सँगै भारतले सुरक्षा बढाएको प्रत्येक 3 किलोमिटरको दूरीमा एसएसपी क्याम्प। भारतले दार्चुलादेखि कालापानीसम्मको सीमामा सुरक्षा तैनाथी बढाएको छ। लकडाउन र लकडाउनकै बीचमा छाङरुङमा सशस्त्र प्रहरीको क्याम्प खडा भएपछि भारतले आफ्नो क्षेत्रतर्फ सुरक्षा उपस्थिति बढाएको हो। कालापानी लिम्पियाधुरा र लिपुलेक पर्ने दार्चुलाको ब्यास गाउँपालिका अध्यक्ष दिलीप बुढाथोकीले सीमामा विगतमा भन्दा भारतीय सुरक्षा बल एसएसपीको सङ्ख्या बढाएको बताएका छन्। उनले भने कति सङ्ख्यामा बढे त्यो भन्न सकिँदैन, तर अहिले तैनाथी बढेको छ। प्रत्येक 3 देखि 5 किलोमिटरको दूरीमा भारतले दार्चुलादेखि कालापानीसम्म आफ्नो फौज राखेको छ। नेपालतर्फको सीमा जोडिएको जिल्ला दार्चुला हो भने भारततर्फको जिल्लालाई दार्चुला भनिन्छ। दार्चुला सदरमुकाम खलङ्गादेखि कालापानीको दूरी 90 देखि 95 किलोमिटर रहेको अध्यक्ष बुढाथोकी बताउँछन्। केही दिन अघि भारतीय फौजले गस्तीका लागि कालापानी जाँदै गरेको सशस्त्र प्रहरीलाई 3 किलोमिटर ओरैबाट फर्काइदिएको पनि अध्यक्ष बुढाथोकीले बताए। कालापानी लिम्पियाधुरा र लिपुलेक पूर्ण रूपमा भारतको कब्जामा छ। नेपालीलाई आवत जावतमा समेत पूर्ण रूपमा रोक लगाइएको छ। ब्यास गाउँपालिकाले छाङरुङबाट कालापानीसम्म पुग्ने गोरेटो निर्माण गरेको छ, तर भौगोलिक विकटताले कालापानी पुग्न सहज छैन। भारतीय सुरक्षा फौजले कालापानी क्षेत्र जानबाट नेपालीलाई रोक लगाउँदै आएको छ। कतिपय अवस्थामा भने काम विशेषले नेपाली पुगे पनि उनीहरूलाई क्यामेरा, मोबाइल लगायतका सबै सामग्री बोक्न रोक लगाइएको छ। दार्चुलादेखि ब्याससम्म पुग्ने बाटो सहज नहुँदा समेत दार्चुलाको माथिल्लो क्षेत्रमा बसोबास गर्ने नेपालीले भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। सरकारले जेठको पहिलो साता कालापानी क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। कालापानी क्षेत्रमा भारतीय सेनाको फौज पनि स्थायी संरचना बनाएर बसेको छ। यस्तै भारतले 14 जुलाईमा एक पत्र पठाउँदै गुन्जी कालापानी र लिम्पियाधुरा क्षेत्रमा नेपालको प्रवेशमा रोक लगाउन नेपाललाई पत्राचार गरेको थियो। भारत धारचुलाका उपजिल्ला अधिकारीले दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउँदै यस्तो आग्रह गरेका हुन्। स्थानीय प्रशासनले यसबारे केन्द्रलाई जानकारी गराइसकेको जनाइएको छ।